म चाहिँ अहिले खिम्सन भन्ने ठाउँ आएको छु। एक्लै आएको छु, देख्न सक्नुहुन्छ। एकछिन त मलाई यहाँनिर आउँदाखेरि कहाँ आए जस्तो भएर रिङ्गटा लागेको थियो, हेर्न सक्नुहुन्छ। रिङ्गटा लागेर केही होसै गुमे जस्तो भएको थियो, तर अहिले चाहिँ अलिअलि थाहा पाउँछु कि जस्तो खालको भएको छ। अब गाडी चढ्ने ठाउँ चाहिँ कहाँ हो थाहा छैन। गाडी चढ्ने ठाउँ चाहिँ अब मलाई खोज्नलाई मुस्किलै पर्छ जस्तो लागिरहेछ। त्यही पनि दुःख सुख खोजौँला। भर्खर आएको छु, एक घन्टा 1.5 घन्टा जति घुम्छु। त्यस पछाडि अहिले चाहिँ म खिम्सन भयङ्कर ठुलो सहर रहेछ यो खिम्सन त। देख्न सक्नुहुन्छ एकदम बब्बाले रहेछ। यताबाट कहाँ कहाँ जान्छ थाहा छैन। मैले सामान्य